नमस्कार, तनहु समाचारमा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म राजश्रेष्ठ। समाचार सुरु गरौ मुख्य खबरका शीर्षकहरुबाट। बुधबार तनहुमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित सबै व्यास नगरपालिकाका। कृषि ज्ञान केन्द्र तनहुले कृषकको सिकाइको केन्द्र बनाउन पहल। गोलभेडा लगायत विभिन्न तरकारी लगाएर किसानलाई प्रदर्शन गराइदै। नेकपाको विवादले समाजवाद उन्मुख मुलुक निर्माण हुने सुनौलो सपनामा तुषारपात हुन सक्ने बताउँदै नेकपा शुक्ला गण्डकी नगर कमिटी तनहुले विभाजन ल्याउने कार्य नगर्न खबरदारी गर्यो। र सटर भाडा व्यवसायी संघ तनहुको आयोजनामा जिल्ला कारागार तनहुमा मास्क तथा सेनिटाइजर वितरण कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। बुधबार तनहुमा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमितहरू व्यास 5 का 29 वर्षका पुरुष, व्यास 1 का 61 वर्षका पुरुष, व्यास 1 का 36 वर्षका महिला, व्यास 3 का 45 वर्षीय पुरुष, व्यास 6 का 26 वर्षका पुरुष, व्यास 11 का 59 वर्षका पुरुष र व्यास 12 का 62 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। मङ्सिर 2 गते मङ्गलबार सार्वजनिक बिदा घोषणा गरिएको छ। गृह मन्त्रालयले गत 24 गते बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार बुधबार जारी सूचनामा मङ्गलबार देशका सबै सरकारी तथा सार्वजनिक निकाय, शिक्षण संस्था लगायतकामा बिदा दिने निर्णय भएको उल्लेख गरेको छ। व्यासै गल्बुबेसीबाट कङ्ग्रेसका 119 जना आफ्नो पार्टी प्रवेश गरेको नेकपाले दावी गरेको छ। बुधबार आयोजित कार्यक्रममा पार्टी केन्द्रीय सदस्य प्रतापलाल श्रेष्ठ, प्रतिनिधि सभा सदस्य कृष्ण कुमार श्रेष्ठ र कलिला खानले कार्यकर्ताले पार्टी प्रवेश गराउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी व्यास एकले कार्यक्रम गरेर पार्टी प्रवेशको कार्यक्रम आयोजना गरेको थियो। नेकपाले 119 जना आफ्नो कार्यकर्ता दावी गरे पनि कङ्ग्रेस वडा सभापति मणिजङ बस्नेतले भने क्रियाशील सदस्यता लिएका व्यक्ति धेरैजना नभएको बताउनु भयो। कृषि ज्ञान केन्द्र तनहुले कृषकको सिकाइको केन्द्र बनाउन पहल थालेको छ। केन्द्र परिसरमा विभिन्न कृषि बाली लगाएर त्यसको परीक्षण र कृषकको सिकाइको केन्द्रको रूपमा विकास गर्न लागेको हो। केन्द्रले कार्यालय परिसरमा मौसमी तथा बेमौसमी तरकारी खेती लगाएर त्यसको परीक्षण गरिरहेको छ। हिजो आज केन्द्रमा गोलभेडा, ब्रोकाउली, काउली, बन्द, भेन्टा लगायतका तरकारी लगाइएको छ। कृषि ज्ञान केन्द्रमा विभिन्न जातका गोलभेडा लगाइएको कृषि ज्ञान केन्द्र तनहुका प्रमुख कुलप्रसाद तिवारीले बताउनु भयो। एउटा चाहिँ हामीले एग्रिनेट हाउस भन्छ होइन, यो चाहिँ योभित्र गोलभेडा लाउँदा कस्तो हुन्छ भनेर हामीले विभिन्न जातको गोलभेडा लाएको छ। यहाँ सिर्जना जातको लाएको छ, मनिषा लाएको छ, सूर्य जातको लाएको छ। यो हाउसभित्र यो कन्ट्रोल स्ट्रक्चरभित्र कुन चाहिँ गोलभेडाको जात चाहिँ राम्रो हुन्छ र कुनले बढी उत्पादन दिन्छ भनेर परीक्षण गर्न लाग्यो एउटा कुरा। अर्को कुरा हामीले बाहिर लगाउनु र भित्र लगाउनुमा रोग किराको रोग कतिको लाग्छ, किराहरूको प्रकोप कतिको हुन्छ होइन, कतिको फल्छ, किनभने यो स्ट्रक्चर बनाउन पैसा पनि लाग्छ। त्यस कारणले गर्दा यो हाम्रो चाहिँ परीक्षण हो वास्तवमा। यो गोलभेडा उत्पादन गरेर बेच्ने मात्रै भन्दा पनि हाम्रो चाहिँ परीक्षण गरेर यो टेक्नोलोजी यहाँ उपयुक्त छ कि छैन, जस्तो हामीले थोपा सिँचाइ जोडेका छौँ होइन, यो चाहिँ एउटा परीक्षण हो। यो परीक्षणको आधारमा किसानहरूले आज पनि जस्तो हाम्रो तालिम भइरहेछ होइन, त्यो तालिममा आएर किसानहरूले कटिङ गर्न सिक्नुहुन्छ। यसलाई चाहिँ यो गोलभेडालाई चाहिँ कसरी बाँध्नपर्छ, कसरी चाहिँ हेर्नुहोस् तपाईँले यहाँ कसरी काट्नपर्छ भन्ने कुरो हामीले चाहिँ किसानहरूलाई सिकाउँछौँ होइन। गोलभेडालाई कटिङ गर्नु पऱ्यो, यसलाई त्यसपछि गरेर यसलाई चाहिँ स्टेकिङ गरेर चाहिँ कुन प्रविधि अप्नाएर चाहिँ गोलभेडा खेती गरियो भने बढी प्रतिफल दिन सकिन्छ भन्दा यो सिकाउनको लागि गरेको वास्तवमा। यो लर्निङ सेन्टर हो ज्ञान केन्द्र भनेको, लर्निङ सेन्टरको रूपमा सिकाइ केन्द्रको रूपमा डेभलप गरेका छौँ। त्यस कारणले हामीले विभिन्न जातहरू लगाएर यसलाई विभिन्न विधिहरू अप्नाएर खेती गरेका छौँ। कृषि ज्ञान केन्द्रमा हुने विभिन्न तालिममा सहभागी हुने कृषकहरूलाई देखाउन पनि तरकारी प्रभावकारी भएको ज्ञान केन्द्र तनहुले जनाएको छ। तालिममा सहभागी शुक्ला गण्डकीका कृषक देवनारायण श्रेष्ठले ज्ञान केन्द्रले कृषकका लागि तरकारी लगाएर गरेको अभ्यास निकै महत्त्वपूर्ण भएको बताउनु भयो। सिकाइ सम्बन्धी काम असाध्यै राम्रो लाग्यो, तर यसमा सियार हामीलाई सिकाउन भनेर राखिएको भनिएको चाहिँ यसमा अलि सियार पुगे होइन है, यो सिकाउन राखिएको हो भनेर छ। अब भोलि हामी सिक्छौँ, तर मेरो अनुभवमा अझ यसलाई
राम्ररी सुधारेर लानुपर्ने देखिएछ। यो बाँदैहरू यो हाँगा कटाइहरू हामीले जाँदै सिकाउनलाई भनेर राखिएको भनिएछ। यो असाध्यै राम्रो यो तालिमले हामीले धेरै अनुभव बटुल्यौँ, अझ भोलि बटुल्नै छ र भोलि सिक्नै छ। यो ज्ञान केन्द्रले गरेको मलाई असाध्यै खुसी लाग्यो। कृषि ज्ञान केन्द्रले परीक्षणको लागि सृजना मनिषा सूर्य जातका गोलभेडाहरू लगाएर स्थान अनुसार ठाउँ अनुसार छनौट गरेर कृषकलाई उक्त बिउ लगाउनको लागि सिफारिस समेत गर्ने कृषि ज्ञान केन्द्र तनहुँको प्रमुख तिवारीले बताउनु भयो। कृषि ज्ञान केन्द्रलाई सिकाइ केन्द्रको रूपमा विकास गर्दै लैजाने समेत उहाँको भनाइ छ। किसानहरू छ उहाँबाट उहाँहरूलाई झन् बढी नलेज छ होइन। वास्तवमा अब भोलि चाहिँ हामी यहाँ प्र्याक्टिकल सेसनमा तपाईँहरूलाई यसलाई बाँध्ने यसलाई काट्ने होइन कसरी चाहिँ यसलाई बाँधेर माथि लाँदाखेरि चाहिँ माथि पनि फेरि कसरी चाहिँ छतमा लैजाने भन्ने कुरो भोलिको प्र्याक्टिकल सेसनमा हामी तपाईँलाई सिकाउँछौँ। यो तपाईँलाई सिकाउनु भनेर अलिकति तपाईँलाई काम बाँकी राखिदिएको छौँ हामीले। भोलि तपाईँहरू काम भनेको एक घन्टा आएर यहाँ सिक्ने काट्ने यसलाई बाँध्ने अनि यही रूपमा चाहिँ भोलि तपाईँहरूले आफ्नो घरमा गएर गर्ने हो है है। नेपाल कम्युनिस्ट पार्टी नेकपाको शीर्ष तहको विवादले समाजवाद उन्मुख मुलुक निर्माण हुने सुनौलो सपनामा तुषारापात उत्पन्न हुने जनाउँदै नेकपा शुक्ल गण्डकी नगर कमिटी तनावले विभाजन ल्याउने खालका कुनै पनि कार्य नगर्न खबरदारी गरेको छ। सो कमिटीले पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मङ्गलबार ज्ञापन पत्र पठाउँदै पार्टीको विवाद तत्काल समाधान गर्न माग समेत गरेको छ। कमिटीले पार्टीका केन्द्रीय सदस्य आशा कोइराला मार्फत ओली र गण्डकी प्रदेश कमिटी सदस्य दुर्गा पराजुली मार्फत प्रचण्डलाई ज्ञापन पत्र पठाएको छ। ऐतिहासिक सङ्घर्षको उपलब्धिद्वारा पार्टीको आम कार्यकर्ता समर्थक र जनतामा आएको उत्साहलाई अहिले देखा परेको विवादले गहिरो चोट पुर्याएको ज्ञापन पत्रमा उल्लेख छ। कमिटीले सो पत्र पार्टीका गण्डकी प्रदेश कमिटी अध्यक्ष हितराज पाण्डे र तनहुँ जिल्ला कमिटी अध्यक्ष केदार सिद्देलाई पनि ज्ञापन पत्र पठाएको छ। कमिटी अध्यक्ष मुक्ति तिमिल सिन्हाले एक आपसमा आरोप प्रत्यारोप त्यागेर वैचारिक हिसाबले अगाडि बढ्न नेतृत्व पङ्क्तिलाई सुझाव गर्दै आग्रह गर्दै आफूहरू विभाजनमा नलाग्ने स्पष्ट गर्नुभयो। कमिटी सचिव परशुराम भण्डारीले अध्यक्ष द्वय बीचको अन्तर्विरोध नकारात्मक ढङ्गबाट अगाडि बढेकाले अन्तर्विरोध त्याग्न समेत आग्रह गर्दै ज्ञापन पत्र बुझाइएको जानकारी दिनुभयो। केन्द्रीय कमिटी सदस्य आशा कोइरालाले एकताको प्रक्रिया तलसम्म टुङ्गिन नपाउँदै पार्टी फेरि विभाजन हुने त होइन भन्ने आशंका बढेको अवस्थामा नगर कमिटीले पार्टीलाई ध्यानाकर्षण गराउनु सकारात्मक रहेको बताउनु भयो। सटर भाडा व्यवसायी सङ्घ तनहुँको आयोजनामा जिल्ला कारागार तनहुँमा मास्क तथा सेनिटाइजर वितरण गरिएको छ। संस्थाका अध्यक्ष विष्णु पराजुलीको सभापतित्वमा भएको कार्यक्रममा संस्थाका केन्द्रीय उपाध्यक्ष बालहरि अधिकारी, निवर्तमान केन्द्रीय उपाध्यक्ष राजकुमार श्रेष्ठ, संस्थाका उपाध्यक्ष भीसिंह ठकुरी, संस्थाका सदस्य रामकुमार श्रेष्ठ लगायतका उपस्थितिमा स्वास्थ्य सामग्री वितरण गरिएको हो। संस्थाका महासचिव टीकाराम दाहालले सञ्चालन गर्नुभएको कार्यक्रममा जेलर ध्रुवसिंह खड्काका प्रमुख अतिथिको रूपमा रहनु भएको थियो। जिल्ला कारागार तनहुँमा रहेका कैदीबन्दीलाई कोभिडबाट सुरक्षित गराउन सहयोग पुर्याउने उद्देश्यले मास्क तथा सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री वितरण गरिएको संस्थाका अध्यक्ष विष्णु पराजुलीले बताउनु भयो। करिब 300 थान मास्क तथा सेनिटाइजर वितरण गरिएको जानकारी संस्थाका निवर्तमान अध्यक्ष बालहरि अधिकारीले जानकारी दिनुभएको छ। सब डिभिजन वन कार्यालय देवघाटले देवघाट गाउँपालिका र सामुदायिक वनसँग अन्तर्क्रिया गरेको छ। कार्यालयले तनहुँको देवघाटमा रहेको चक्रवर्ती सामुदायिक भवनमा एक कार्यक्रमको आयोजना गरी अन्तर्क्रिया सम्पन्न गरेको हो। कार्यक्रमको प्रमुख अतिथि रहनुभएका देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर थापाले अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै देवघाट गाउँपालिकाभित्रका सम्पूर्ण सामुदायिक वनहरूले वन जङ्गलभित्र रहेको बोट बिरुवा, वन्यजन्तु, चराचुरुङ्गी, जडीबुटी, खोला नालाहरूको संरक्षण गरी खाली ठाउँमा वृक्षारोपण गरी सामुदायिक वनहरूलाई हरियाली बनाउन जोड दिनुपर्ने बताउनु भएको थियो। कार्यक्रममा उहाँले सामुदायिक वनहरूमा हुने वार्षिक आमदानी समुदायको विकासका लागि देवघाट गाउँपालिकासँग समन्वय गरी अगाडि बढ्न अनुरोध समेत गर्नुभएको छ। सो अन्तर्क्रिया कार्यक्रममा देवघाट वडा नम्बर 1 वडाध्यक्ष भीमबहादुर गुरुङ, देवघाट 5 वडा सदस्य भोजराज नयना बस्ती, गण्डकी प्रदेश वन महासङ्घका सचिवालय सदस्य केशव चन्द्र नेउपाने र चक्रवर्ती सामुदायिक वनका अध्यक्ष तोय नारायण खनाल लगायतकाको उपस्थित रहेको थियो भने सब डिभिजन वन कार्यालयका इन्जिनियर नवराज घिमिरेको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। यिनै विविध जानकारीहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बुधबार तनहुँमा थप 7 कोरोना संक्रमण पुष्टि, संक्रमित सबै व्यास नगरपालिकाका। कृषि ज्ञान केन्द्र तनहुँले कृषकको सिकाइको केन्द्र बनाउन पहल, गोलभेडा
लगायत विभिन्न तरकारी लगाएर किसानलाई प्रदर्शन गराइदै नेकपाको विवादले समाजवाद उन्मुख मुलुक निर्माण हुने सुनौलो सपनामा तुसारापात हुन सक्ने बताउँदै नेकपा शुक्ला गण्डकी नगर कमिटी तनहुँले विभाजन ल्याउने कार्य नगर्न खबरदारी गर्यो र सटर भाडा व्यवसाय संघ तनहुँको आयोजनामा जिल्ला कारागार तनहुँमा मास्क तथा सेनिटाइजर वितरण कार्यक्रम सम्पन्न। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।